दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवाल सिजन 2 को यो पहिलो अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द कार्यक्रम विशेष सवालको आजको यो अङ्कमा हामीसँग जनता समाजवादी पार्टीका वरिष्ठ नेता आदरणीय अशोक राई हुनुहुन्छ। म उहाँसँग विशेष गरी पूर्वी नवलपरासी आउनुको सन्दर्भ, त्यसै गरी उहाँको केही राजनीतिक यात्राका सन्दर्भमा, उहाँको राजनीतिक जीवनका सन्दर्भमा र वर्तमान समसामयिक राजनीतिक परिस्थितिका विषयमा पनि केही गम्भीर सवालहरू गर्ने प्रयास गर्नेछु। सुरुमा म आदरणीय अशोक राईलाई कार्यक्रम विशेष सवालको यो अङ्कमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सुरुमा त पूर्वी नवलपरासी आउनुको सन्दर्भ त तपाईँहरूको एउटा पार्टीको अभियान चलिराखेको छ, सुदृढीकरण र जनजागरण अभियान। पूर्वी नवलपरासीमा चाहिँ कस्तो रह्यो यहाँहरूको यो अभियान? सुझाव अभियानको यो पूर्वी नवलपरासी जिल्लाको अभिमुखीकरण कार्यक्रम थियो आज, र त्यो अत्यन्त नै राम्रो ढङ्गले सम्पन्न भएको छ। डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि र म विशेष अतिथिको रूपमा चाहिँ नै उपस्थित थियौँ। अरू धेरै केन्द्रीय कार्यकारिणीका सदस्य साथीहरू, शिवलाल थापा मगरज्यू, रमेश यादवज्यू, साथै यो चाहिँ सुझाव अभियानलाई संयोजन गर्ने जिम्मा पाउनु भएको केन्द्रीय कार्यकारिणी सदस्य शिलायामीज्यू लगायत प्रदेश इन्चार्ज गणेश गुरुङ एवं यहाँ चाहिँ नि यो दुईपट्टि यहाँको चाहिँ नि प्रदेश दुईपट्टिको प्रमुख चाहिँ छविलाल राणा मगर सहित हैन अरू चाहिँ नि सबै नेता साथीहरूको उपस्थितिमा राम्रो सम्पन्न भयो। सङ्गीतमय वातावरणमा सांस्कृतिक कार्यक्रमहरू सहित हामीले पार्टीका विचारहरू र आगामी चाहिँ कार्ययोजनाहरू प्रस्तुत गऱ्यौँ। यसलाई एकदमै सफल कार्यक्रमको रूपमा मैले लिएको छु। पार्टीको यो जिल्लामा उपस्थिति चाहिँ कस्तो पाउनु भएको छ? त्यो सनै सनै अगाडि बढिरहेको छ। एकदम तीव्र गतिमा भन्दा पनि त्यो निरन्तर कछुवा गतिले नै भए पनि त्यो खरायो गतिलाई उछिन्ने ढङ्गले क्रमशः चाहिँ पार्टी अगाडि गइराखेको छ, विस्तारित भइराखेको छ। नवलपरासीको पूर्वी भेगका आदरणीय जनताहरूको बिचमा यो भिज्दैछ, यसले आफ्नो जरा गाड्दैछ र प्रगति उन्मुख अवस्था छ। अब थोरै प्रसङ्ग बदल्न चाहन्छु। अशोक राई एकजना अहिले जनता समाजवादी पार्टीको वरिष्ठ नेता। यहाँको आफ्नो राजनीतिक यात्रा हेर्दाखेरि पनि तत्कालीन नेकपा एमाले को 8औं महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएर उपाध्यक्ष पदमा तपाईँ त्यतिखेर तत्कालीन एमालेमा रहनुभएको थियो। त्यसपछि तपाईँ विभिन्न पार्टीहरू को चाहिँ निर्माण गर्दै एकीकरण हुँदै हुँदै अहिले जनता समाजवादी पार्टी र जनता समाजवादी पार्टी पनि अहिले दुईवटा बनेको अवस्था छ। तपाईँको राजनीतिक यात्रा तपाईँ आफैले चाहिँ कसरी हेर्नुभएको छ? यो तत्कालीन नेकपा एमाले र अहिले जनता समाजवादी पार्टीसम्म आइपुग्दाखेरि तपाईँको आफ्नो राजनीतिक यात्रालाई तपाईँ आफैले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले नेकपा माले बन्नुभन्दा अगाडि कोके भन्थ्यौँ हामी। हजुर। कोअर्डिनेसन केन्द्र 32 मा बन्यो। त्योभन्दा पनि अगाडि नक्सलबाडी मुभमेन्ट आन्दोलन चाहिँ इन्डियामा चलिरहेको बेला र नेपालमा झापा किसान सङ्घर्ष, झापा विद्रोह चाहिँ नि सुरु भएको बेलामा चिठी पत्र दस्तावेजहरू आदान प्रदान बोक्ने हैन गर्ने बेलादेखि भनेको 15 वर्षको उमेरदेखि 2029 सालदेखि 69 सालसम्म भनेको 40 वर्ष
चाहिँ मैले कोके हुँदै माले हुँदै एमाले हुँदै मैले त्यहाँ बिताएँ। र यहाँले भने जस्तो 8औं महाधिवेशनमा उपाध्यक्षमा सबैभन्दा धेरै भोट पाएर जितेको मात्रै होइन, 7औं महाधिवेशनमा सबै नेताहरूभन्दा बढी भोट पाएर जितेको पनि हुँ मैले। त्यसको मतलब मैले किन यसलाई जोड दिन चाहेको भने नेकपा एमाले भित्र म प्रति कार्यकर्ताहरूको विश्वास थियो। तर एउटा मान्छेले मात्रै त पार्टी त चल्दैन, पार्टी चलाउने त टिमले हो हैन। जुन टिमले नेकपा एमाले हाँकिराखेको थियो त्यो टिमभित्र मेरो विश्वास, मेरो विचार एक्लो पर्यो र मैले धेरै कोसिस गरेँ नेतृत्वलाई चाहिँ नि सहमत गराउन, त्यो सम्भव देखिएन। तपाईँ पार्टीभित्र एउटा एक खालको कोप भाजनमा पर्नुभयो भन्दाखेरि? होइन, कोप भाजन भन्दिनँ मैले, कोप भाजन भन्दिनँ, किनकि मलाई कसैले पूर्वाग्रह राखेर लखेटेको जस्तो स्थिति होइन। न त मैले नै कसैसँग झगडा गरेर हिँडेको स्थिति हो, बिल्कुल वैचारिक आधारमा मैले जुन विचार अगाडि सारेँ, 9 बुँदे प्रस्तावका आधारमा विचारलाई अगाडि सारेँ, त्यो विचारलाई छलफल गराउन उहाँहरू सहमत हुनु भएन। त्यसलाई आत्मसात गर्ने, त्यसलाई स्वीकार गर्ने त कुरै छैन। पार्टीव्यापी रूपमा चाहिँ नि छलफल गराउन पनि उहाँहरू तयार नभइसकेपछि हैन, यो पार्टीमा अब यो विचारको निम्ति कुनै ठाउँ छैन। भले मेरा निम्ति थियो होला, व्यक्तिगत रूपमा म त्यहाँ लाभान्वित हुन सक्थेँ होला, तर 40 वर्षको मेरो राजनीतिक जीवनमा मैले सिकेको कुरा त एउटै थियो, त्यो के भने राजनीति भनेको चाहिँ नि जनताको सेवा हो। उत्पीडितहरूको, कमजोरहरूको, अन्यायमा परेका, थिचोमिचोमा परेका हैन, गरिब सर्वहारा वर्ग जो चाहिँ तपाईँलाई चाहिँ नि एउटा हुँदा खाने वर्गमा पर्दछन्, उनीहरूको सेवा गर्नु नै राजनीति हो। राजनीति सेवाको लागि हो, अर्को शब्दमा भन्दाखेरि मैले बुझेको त त्यो हो। अब मैले व्यक्तिगत रूपमा लाभ पाउँछु भनेर, पद प्रतिष्ठा पाउँछु भनेर, मलाई आनन्द मजा हुन्छ भनेर मैले त्यहाँ पर्खेर बस्नु उपयुक्त ठानिनँ र फेरि अर्को एउटा सङ्घर्षको बाटो मैले चाहिँ नि खन्नुपर्छ, मैले चाहिँ हिँड्नुपर्छ र त्यसको निम्ति हिम्मत गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर मैले नेताहरूसँग बडा हार्दिकतापूर्वक ल अब हाम्रो कुरा मिलेन, तपाईँहरूको बाटो हिँड्नु होला, म मेरो बाटो हिँड्छु भनेर बिदा मागेर हिँडेको। त्यसै कारण मैले चाहिँ नि जहिले पनि भन्ने गर्छु, जो यथार्थ पनि हो, नेकपा एमाले मैले फोडेको होइन, छोडेको हो। 40 वर्ष जुन एउटै पार्टीमा बिताउनु भयो, त्यो पार्टीलाई छोडेर अर्को पार्टी निर्माण गर्दै गर्दाखेरिमा तपाईँलाई अहिले एक खालको विश्लेषण मिडियाहरूको, त्यसै गरी अन्य केही राजनीतिक व्यक्तिहरूको पनि विश्लेषण के रहन्छ भने अशोक राई एकजना त्यत्रो उचाइ भएको व्यक्ति, नेकपा एमालेको कार्यकारी पदमा पुग्न सक्ने व्यक्ति, कार्यकारी पार्टीको कार्यकारी पद हुँदै अब सत्तामा सरकारकै चाहिँ नेतृत्व गर्न सक्ने व्यक्ति, उहाँले 40 वर्षीय राजनीतिलाई त्यसरी तिलाञ्जली दिएर हिँड्नु हुन्थेन भन्ने खालको पनि एक खालको विश्लेषण छ। यो मेरा शुभचिन्तकहरूको गलत धारणा हो। म प्रति गलत नै भन्नुहुन्छ? म प्रति माया, स्नेह, सद्भाव राख्ने साथीहरू नै यस्तो निष्कर्षमा पुग्नु भएको देखेर मलाई कदाचित राजनीति भनेको के हो भनेर फेरि एकपटक दोहोऱ्याएर परिभाषा चाहिँ गर्नुपर्ने अवस्थामा पुर्याउँछ हैन। राजनीति भनेको त परिवर्तनको लागि, अघि नै मैले भने जनताको सेवाको लागि हो, त्यो निजी पद वा प्रतिष्ठाको लागि होइन। पद प्रतिष्ठा अवसरका लागि मात्रै राजनीति गर्ने हुन्थ्यो भने उहाँहरूले भने जस्तो अशोक राई एमालेमा केही हुन पनि सक्थ्यो होला, हुन सक्थ्यो भनेर त मेरो दाबी छैन। भने जस्तै जनताको सेवा गर्ने त्यो परिस्थिति एमालेमा, तत्कालीन नेकपा एमालेमा थिएन र? होइन, थिएन भन्ने कुरा त थिएन भन्ने कुरा केही समय अगाडिसम्म त
मानिसहरूलाई मान्न कठिन थियो। अब त मैले भनि नै राख्न पर्दैन। धेरै मान्छेहरू जसले मलाई हिजो छोडेर गल्ती गर्नुभयो भन्दै हुनुहुन्थ्यो, होइन तपाईँले त उहिल्यै चिन्नु भएको रहेछ एमालेलाई, होइन तपाईँले उहिल्यै चिन्नुभयो। अहिले त चाहिँ के भन्दाखेरि खण्ड खण्ड भएर छेद विच्छेद भएर होइन माधव नेपाल जस्तो त्यो चाहिँ नि एमाले पार्टी मात्रै होइन, कोअर्डिनेसन केन्द्र जन्माउने मान्छे, जन्म दिने मान्छेले समेत चाहिँ के छ भन्दाखेरि रुँदै रुँदै चाहिँ नि एमाले छोड्नु परेको अवस्था छ। वास्तवमा तपाईँले पहिले नै चिन्नु भएछ भन्ने ढङ्गले अहिले त मलाई चाहिँ थुप्रै चाहिँ के भन्दाखेरि त्यस कारण प्रशंसाका कुराहरू आइराखेका छन्। त्यस कारण मैले भनिराख्नै पर्दैन कि त्यो पार्टीले चाहिँ नि के भन्दाखेरि अग्रगामी एजेन्डा बोक्थ्यो भन्ने कुरा चाहिँ नि विश्वसनीय अवस्था नरहेको हुनाले नै मैले छोडेँ। तत्कालीन एमाले छोड्दै गर्दाखेरि चाहिँ जे उद्देश्य लिएर छोड्नु भएको थियो, नयाँ पार्टी गठन गर्नुभएको थियो जे उद्देश्य लिएर, अहिले त त्यो पार्टी पनि रहेन। तपाईँहरूको एकीकरण हुँदै जनता समाजवादी पार्टीसम्म आइपुग्नु भएको छ। त्यो पार्टी भनेर तपाईँले तत्कालीन चाहिँ पार्टी छोड्नु भएको थियो, त्यो बाटोतर्फ तपाईँ अहिले उन्मुख हुनुहुन्छ? एकदम चाहिँ अगाडि बढिराखेको छ। त्यो पार्टी छैन भन्नुभयो यहाँले, म चाहिँ त्यही पार्टी निकै जारी रूप देख्दछु। किनभने पार्टी निर्माणको प्रक्रिया पनि यो चाहिँ नि नदीहरू मिल्ने जुट्ने र ठुलो बन्ने प्रक्रिया जस्तै हो तपाईँलाई, होइन? अब कालीगण्डकी त्यहाँ त्रिवेणीसम्म आउँदाखेरि चाहिँ नि अब तपाईँलाई नारायणीमा रूपान्तरित हुन्छ। बुढी गण्डकी रहँदैन, त्रिशुली रहँदैन। यहाँ आइपुग्दा चितवननेरी आइपुग्दाखेरि नारायणी हुन्छ। यो नारायणी चाहिँ अलि अगाडि बढेपछि उता एउटा सिमानामा पुगिसकेपछि यसको पनि नाम बदलिन्छ, हुँदै हुँदै गङ्गा हुन्छ। गङ्गा हुगलीमा मिलेपछि हिन्द महासागर हुन्छ। अब तपाईँलाई नदीहरूको यस्तै हुन्छ पार्टीको पनि। त्यस कारण त्यो अब नाम बदली नारायणी नदी भयो भने नारायणी नदीमा चाहिँ नि कालीगण्डकी छैन भन्न मिलेन नि, बढी गण्डकी छैन, सेती गण्डकी छैन, त्रिशुल गण्डकी छैन भन्न मिलेन नि, होइन? त्यसकारण यो पार्टी जो छ जनता समाजवादी पार्टी, यो पार्टीमै मैले निर्माण गरेको सङ्घीय समाजवादी पार्टी पनि यसैमा छ, होइन? मधेसी जनअधिकार फोरम पनि यसैमा छ। त्यसदेखि पछि पनि चाहिँ 22-25वटा साना समूहहरूलाई हामीले समेटेका छौँ, ती सबै यसैमा छन्। उनको इतिहास जारी छ। खस समावेशी राष्ट्रिय पार्टी यसैमा छ, त्यसको इतिहास जारी छ। त्यस्तै गरेर नयाँ शक्ति पार्टी यसैमा छ, त्यसको इतिहास जारी छ। यी सबै चिजहरू समेटिएर अनि राष्ट्रिय जनता पार्टी समेत चाहिँ समेटिएर बनेको हो यो जनता समाजवादी पार्टी। त्यसकारण यो चाहिँ नि एकदम मैले सुरुवात गरेको, मधेसी जनअधिकार फोरम नेपालले सुरुवात गरेको, नयाँ शक्ति पार्टीले सुरुवात गरेको आन्दोलनको एकीकृत रूप हो। यो चाहिँ सप्तगण्डकी जस्तो चाहिँ रूप हो यो जनता समाजवादी पार्टी भनेको चाहिँ। त्यसकारण यसमा सबै पार्टीहरू छन्। हामी सबैले चाहिँ अगाडि सारेका विचारहरूलाई माझेर मस्काएर तपाईँलाई होइन खिरिलो बनाएर छरितो बनाएर अझै सुविचारित र चाहिँ तपाईँलाई वैज्ञानिक बनाएर यसैमा हामीले समेटेर चाहिँ राखेका छौँ। हुन त तपाईँलाई यो प्रश्न सोद्धाखेरि अलि पुरानो कुरा कोट्याए जस्तो पनि हुनसक्छ। तपाईँले जे भनेर त्यो तत्कालीन 40 वर्षको चाहिँ राजनीतिक जीवन बिताउनु भएको जुन पार्टी छोड्नुभयो, छोड्दै गर्दाखेरिमा पक्कै पनि तपाईँले जनताको लागि भन्दै गर्दाखेरिमा पक्कै पनि यहाँका उत्पीडित आदिवासी जनजाति दलितहरूकै चाहिँ मुद्दालाई सम्बोधन गर्छु भन्ने हिसाबले छोड्नुभएको होला। त्यसमा पनि तपाईँ अझ विशेष गरी आदिवासी जनजातिको मुद्दामा अलिक प्रखर तरिकाले त्यतिखेर तत्कालीन संविधान सभामा अलिक प्रखर रूपमा आदिवासी जनजातिको सवाललाई उठान गर्नुहुन्थ्यो र तत्कालीन चाहिँ संविधान सभामा आदिवासी जनजाति सभासद ककस पनि हुनुहुन्थ्यो। जसरी तपाईँहरू आदिवासी जनजाति सभासद ककसमा सङ्गठित हुनुहुन्थ्यो र पछिल्लो समयमा केहीले चाहिँ ठ्याक्क युटर्न लिइदिँदाखेरिमा तपाईँलाई अलिकति धोका भएको हो कि भन्ने खालको पनि एक खालको विश्लेषण हुन्छ। यसलाई चाहिँ कसरी चाहिँ तपाईँले हेर्नुहुन्छ? म ककसमा चाहिँ थिइनँ, किनकि त्यो बेला म संविधान सभाको सदस्य थिइनँ। अरू साथीहरू हुनुहुन्थ्यो, म पार्टीको नेतृत्व गरिरहेको थिएँ उपाध्यक्षको रूपमा। र स्वाभाविक हिसाबले ककसमा रहेका साथीहरूसँग पनि मेरो अन्तर्क्रिया हुन्थ्यो, कुराकानी हुन्थ्यो र मेरो समर्थन थियो उहाँहरूप्रति। पछिल्लो बेलामा अग्रगामी विचार समूह बनाएर हामीले चाहिँ नि आफ्ना विचारहरूलाई पार्टीमा चाहिँ
एउटा प्रभावित गर्ने चेष्टा गऱ्यौँ, कोसिस गऱ्यौँ। यद्यपि बहुमत नेताहरूले नमाने तापनि त्यसलाई आम कार्यकर्तासम्म चाहिँ नि छलफलमा लैजाउँ भन्ने चाहिँ हाम्रो प्रस्ताव थियो, 9 बुँदे प्रस्ताव। ककसमा रहेका साथीहरू सहित, त्यतिखेर आदिवासी जनजातिका सांसदहरू सहित हामीले त्यो प्रयत्न गरेका थियौँ, तर त्यो प्रयत्नलाई स्वीकार गरिएन। र स्वाभाविक हिसाबले अब स्वीकार नगर्ने मान्छे मध्येको चाहिँ नि अत्यन्त जिद्दी जब्बर चाहिँ नि नेकपा एमालेका वर्तमान नेता, वर्तमान अध्यक्ष नै हुनुहुन्थ्यो भन्ने पनि हिजो आज सुन्न पाउँछु। तर को थियो के थियो त्यो मेरो चाहिँ नि धेरै चासोको विषयवस्तु भएन। तर नेपालमा खासमा तपाईँलाई वर्गीय र जातीय, अनि लैङ्गिक र क्षेत्रीय, अनि त्यस्तै गरी जात व्यवस्था अन्तर्गत, वर्ण व्यवस्था अन्तर्गत उत्पन्न भएको चाहिँ समस्याहरू अलि बढी प्रखर रूपमा छन् है। वर्गीय मात्रै होइन, वर्गीय समस्या चाहिँ यो संसारभरि हुन्छ र त्यसलाई हटाउनु चाहिँ समाजवादको चाहिँ नि उद्देश्य हो, मुख्य उद्देश्य हो। वर्गीय समस्यालाई तपाईँलाई एउटा न्यायिक समानतामा पुर्याउनु चाहिँ समाजवादको एउटा मुख्य उद्देश्य हो। त्यस कारण वर्गीय समस्या भनेर मात्रै नेपालका चाहिँ समाज परिवर्तन गर्न चाहने, सामाजिक आर्थिक रूपान्तरण गर्न चाहने क्रान्तिकारीहरूको चाहिँ जिम्मेदारी पुरा हुँदैन। यहाँ वर्गीय साथसाथै जातीय उत्पीडन छ। राज्यद्वारा कानुन बनाइकन थिचोमिचो गरिएको छ तपाईँलाई। सांस्कृतिक रूपमा उत्पीडन छ, क्षेत्रीय रूपमा उत्पीडन छ, धार्मिक रूपमा उत्पीडन छ, तपाईँलाई भाषिक रूपमा उत्पीडन छ, र लैङ्गिक हिसाबले नारीहरूमाथि चाहिँ नि असहनीय उत्पीडन छ। त्योभन्दा अझै थप वर्ण व्यवस्था वा जात व्यवस्था अन्तर्गत चाहिँ दलितहरूमाथि अतीव तपाईँलाई दमन उत्पीडन छ। त्यस्तै गरी क्षेत्रीय आधारमा मधेसकालाई कर्णाली प्रदेश भनेर अहिले भनिन्छ, खसान भन्छौँ हामी होइन, अनि त्यो त्यहाँका चाहिँ बासिन्दाहरूलाई राज्यले चाहिँ अपमान गरेकै हो नि, तपाईँलाई तिरस्कार गरेकै हो नि, पक्षपात गरेकै हो नि होइन। त्यो चिजलाई चाहिँ नि अहिलेका राज्य सञ्चालकहरूले, अहिलेका कानुन निर्माताहरूले, संविधान निर्माताहरूले सबभन्दा पहिले हो भनेर गर्नु पर्यो नि, स्वीकार गर्नु पर्यो नि। अनि स्वीकार गरिसकेपछि त्यसलाई समाधान गर्ने चाहिँ उपाय के हो त? समाधानका चाहिँ उपायहरू के हुन्, टुल्सहरू के हुन्, इन्स्ट्रुमेन्टहरू के हुन्, कसरी त्यसलाई हल गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले खोजी गर्न तयार हुनु पर्यो नि। अनि खोजी गरौँ, छलफल गरौँ, सहमतिले त्यो चाहिँ के भन्दाखेरि समाधान निकालौँ। यसो भएपछि मात्रै राष्ट्रिय एकता बन्दछ। राष्ट्रिय एकता भएपछि राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो भयो भने राज्य बलियो हुन्छ। राज्य बलियो भयो भने उन्नतिको, प्रगतिको, विकासको, समृद्धिको आधार बन्दछ होइन। त्यो बन्यो भने त अनि त्यसपछि जब मुलुक चाहिँ आर्थिक रूपमा समृद्ध हुन्छ, सशक्त हुन्छ, राज्य बलियो हुन्छ, जनता एकजुट हुन्छन्, दुनियाँको कुनै तागतले हामीमाथि आँखा तर्न सक्दैन। त्यो स्थिति बनाउनको निम्ति हो मेरो अभियान, अथवा मैले चाहिँ नि एमाले परित्याग गर्नु परेको त्यसका निम्ति हो। त्यो मेरो परिकल्पनालाई सार्थक बनाउने सन्दर्भमा अहिले जसपासम्म हामी आइपुगेका छौँ र मलाई लाग्छ मेरो यात्रा एक खुड्किलो अगाडि आएको छ। मेरो प्रश्नलाई फेरि चाहिँ जोड्दै गर्दाखेरिमा तपाईँकै सक्रियतामा बनेको जुन ककसका कतिपय व्यक्तिहरू थिए, ती व्यक्तिहरूले जसरी टड्कारो रूपमा, जुन प्रखर रूपमा चाहिँ आदिवासी जनजातिका मुद्दा उठान गर्थे, ती व्यक्तिहरूले नै ठ्याक्कै युटर्न लिइदिँदाखेरिमा तपाईँको अभियानलाई त्यस्तो होइन, अभियानलाई अलिकति समस्या त पैदा भयो नै, अलिकति सङ्कट पनि पैदा भयो, अलिकति अप्ठ्यारो पनि पैदा भयो होइन। तर त्यो अभियान रोकिएन।
मैले भन्न खोजेको कुरा त्यो अभियान रोकिएन र म एक्लै भए पनि अगाडि बढ्ने चाहिँ अठोटका साथमा लागिरहेको थिएँ। मसँग अरू धेरै साथीहरू चाहिँ सँगै रहनुभयो, केही साथीहरू छुट्नुभयो। अब छुट्नु जुट्नु एउटा चाहिँ राजनीतिमा स्वाभाविक प्रक्रिया पनि रहेछ, उहाँहरूको आफ्नो निजी स्वतन्त्रताको विषय पनि हो। त्यसकारण त्यसमा मैले अन्यथा कुनै किसिमको नकारात्मक टिप्पणी गर्दिनँ। त्यसलाई चाहिँ के छ भने जनताले चाहिँ नि मूल्याङ्कन गर्ने कुरा हो, इतिहासले मूल्याङ्कन गर्ने कुरा हो होइन। अब अभियानमा त अलिकति समस्या, अलिकति सङ्कट, अलिकति अवरोध, अलिकति कठिनाइ त भयो नि। अब धेरै साथीहरूले चाहिँ नि जुटेर गर्दाखेरि जे प्राप्त हुन सक्थ्यो त्यो चिज त प्राप्त हुनलाई चाहिँ गाह्रो भयो नि त, सकेन नि त, त्यो स्थिति त छ। तर पनि अब यो राजनीतिमा पनि मान्छे तपाईँको के छ भन्दाखेरि कोही ग्रिडबाट परिचालित हुँदो रहेछन्, कोही चाहिँ नि तपाईँलाई चाहिँ के छ भन्दाखेरि कन्साइन्सबाट परिचालित हुँदा रहेछन्, कोही चाहिँ नि तपाईँलाई चाहिँ अलिकति टेररबाट पनि चाहिँ परिचालित हुँदा रहेछन्। भनेको आतङ्कित भएर डरबाट परिचालित हुने, लोभबाट मोहबाट परिचालित हुने र आफ्नो विवेकबाट होइन आत्मविश्वासबाट चाहिँ परिचालित हुने सबै खाले मान्छे समाजमा जस्तै राजनीतिमा पनि हुन्छन् होइन। अब हुन्छन्, त्यसले गर्दाखेरि कोही कुनै कारणबाट अलग भयो भने पनि मैले चाहिँ के भन्दाखेरि कसैलाई तपाईँको आलोचना गर्नुपर्ने, दोष्नुपर्ने, कुनै किसिमले चाहिँ गाली गर्नुपर्ने, अन्यथा ठान्नुपर्ने केही लाग्दैन मलाई। त्यो व्यक्तिको निजी कुरा हो। मान्छेलाई केले प्रभावित पारेर चाहिँ नै उसले आफ्नो बाटो रोज्दछ त्यो उसको स्वतन्त्रताको कुरा हो। ठिक छ। वर्तमान राजनैतिक परिप्रेक्ष्यका सन्दर्भमा केही प्रश्न राखिएन भने कार्यक्रम अपुरो पनि होला। तपाईँलाई जस्तो अहिले वर्तमान सत्ता गठबन्धन जुन छ, यो वर्तमान सत्ता गठबन्धनमा तपाईँहरूको पार्टी जनता समाजवादी पार्टीको पनि 88 प्रधानमन्त्री देउबाले पद सम्हालेको 88औं दिनपछि मात्र मन्त्रीमण्डल पुरा भएको छ, जसमा तपाईँहरूको तर्फबाट मलाई लाग्छ 4 जना मन्त्रीहरू हुनुभएको छ। सरकारमा तपाईँहरूको पनि सहभागिता रहेको छ र यो सरकारमा सहभागी रहँदै गर्दाखेरिमा यो मन्त्रीमण्डल पुरा हुँदै गर्दाखेरिमा यो तपाईँहरूको सत्ता गठबन्धनलाई एक खालको दाँतमा ढुङ्गा लागे जस्तो होइन। यो गजेन्द्र हमाल प्रकरण जुन रह्यो, यसलाई त मान्छेहरूले धेरै गम्भीर रूपले हेरेका छन् नि। अब म यो सुझाव अभियान अन्तर्गत चाहिँ नि 15 दिनदेखि बाहिर थिएँ। म सुझाव अभियानमा रहँदैखेरि मन्त्रीमण्डल विस्तार भयो। यसमा चाहिँ अब नेपाली काङ्ग्रेस जसले नेतृत्व गरिरहनु भएको छ यो सरकारको, उहाँहरूको कोटाभित्रबाट उहाँलाई ल्याइएको होला। अब त्यो कानुनी हिसाबले अब ल्याउन पाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर उहाँको नाता सम्बन्ध जोडेर जसरी आलोचना आइराखेको छ, यदि त्यो चाहिँ नि सत्य हो भने त्यो आलोचना लायक नै विषयवस्तु देख्छु मैले पनि। तर अब मैले भनिहालेँ त्यो अब कसैको कोटामा परेको ठाउँमा अब कसलाई ल्याउँछ त्यो कार्यपालिका र न्यायपालिकाको एउटा साँठगाँठ जस्तो देखियो। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका तर्फबाट उसको कोटाबाट जुन चाहिँ गजेन्द्र हमाल वर्तमान प्रधान न्यायाधीशका जेठान, उहाँलाई मन्त्री बनाइयो संविधान विपरीत। अनि यो व्यापक आलोचना खेप्न नसकिसकेपछि 48 घण्टा बित्दा नबित्दै उहाँले राजीनामा पनि दिनुभएको छ। यो सबै चाहिँ प्रकरणले हेर्दाखेरिमा यो न्यायपालिका कार्यपालिकाको यो जो मिलीभगत छ त्यसमा कतै न कतै जनता समाजवादी पार्टी पनि मिसिएको छ भन्दाखेरि कसो होला? खै जनता समाजवादी पार्टी त कसरी मिसिने र हामीलाई 4 वटा कोटा प्राप्त भएको। अब 4 जना मन्त्री हामीले चाहिँ एकदम हाम्रा खाटी नेताहरू हामीले पठाएकै छौँ होइन। त्यसकारण अब यो साँठगाँठसँग त हामीलाई चाहिँ नि मिल्छ जस्तो लाग्दैन। अब त्यो न्यायपालिकाको स्वतन्त्रतालाई समाप्त गर्ने गरी वा न्यायपालिकालाई प्रभावित पार्ने गरी प्रधानमन्त्रीज्यूबाट त्यस्तो त्रुटिपूर्ण काम भएको होला भन्ने
अब मलाई लाग्दैन तपाईँ त वरिष्ठ नेता हुनुहुन्छ नि त्यसबारेमा त आधिकारिक भने आउनु पर्यो नि। त्यस्तो भएको हो भने त्यो आलोचना लायक विषयवस्तु हो। यसबारेमा तपाईँको पार्टी बोलेको अवस्था पनि छैन। होइन, त्यो त हाम्रो त बैठकै बसिया छैन। अब यी मैले बोलेँ, यो मेरो व्यक्तिगत कुरा भयो होइन। त्यसले गर्दाखेरि पार्टी बसेर बैठक बसेर मात्रै हामीले यस्तो बारेमा आम मान्छेहरूको चासो के छ भने यो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मात्रै कुरा होइन, सत्ता गठबन्धनमा जति पनि सहभागी छन्, जति दल छन् र ती दलका ठुला भनाउँदा नेताहरू पनि यसमा पक्कै पनि सहभागी छन् अथवा यिनीहरूको मिलीभगत छ, बार्गेनिङ छ यिनीहरूको भित्रभित्र भन्ने खालको गम्भीर चाहिँ आलोचना पनि लाग्ने गरेको छ। यसलाई अलि हल्का रूपले लिनुभयो जस्तो लाग्दैन तपाईँलाई? होइन, त्यो तपाईँ आफ्नो व्यक्तिगत विचार त्यस्तो मलाई लाग्दैन होइन। त्यस्तो चाहिँ सबैले एकदम मिलीभगत भन्ने कुरा चाहिँ नि मलाई लाग्दैन पर्सनल्ली होइन। त्यस्तो गर्न पनि हुन्न, त्यो कुरामा कुनै दुविधै छैन। र अब चाहिँ के छ भन्दाखेरि अब कार्यपालिका यानि कि त्यसको प्रमुख प्रधानमन्त्रीज्यू र अब न्यायपालिकाको प्रमुखको बिचमा केही समझदारी थियो भने मलाई थाहा छैन। त्यो समझदारीका आधारमा उहाँको नातागोता पनि चाहिँ मिडियामा आएको छ। नातागोता कहीँ कतै होइन टाँस्ने कोसिस भएको हो भने, समझदारीकै आधारमा टाँस्ने कोसिस भएको हो भने त्यो गलत हो। त्यो गलत हो भन्ने कुरा त आलोचना एउटा चाहिँ के भन्दाखेरि बौद्धिक क्षेत्रले, बौद्धिक जगतले होइन आलोचना गरिसकेपछि, नागरिक समुदायले आलोचना गरिसकेपछि उहाँ हटि पनि सक्नुभयो भन्नुभयो यहाँले होइन। त्यो हटेको पनि मलाई त थाहा थिएन होइन। अब यो किसिमको चाहिँ नि स्थितिमा त स्वाभाविक रूपमा अब त्यो त्रुटिपूर्ण काम भएको रहेछ, त्यसलाई सच्याउने काम भयो भन्ने कुरा पनि देखियो होइन। नागरिक समाजको वरियता त स्थापितै भएको छ नि। यसरी चाहिँ राजीनामा आउनुको पछाडिपट्टि पक्कै पनि साँठगाँठ थियो भन्ने कुरा एक खालको प्रमाणित जस्तो चाहिँ हुनसक्छ। ठिकै छ, म प्रसङ्ग चेन्ज गर्न चाहन्छु। जस्तो अहिले नेपालमा एकदमै चाहिँ तपाईँको चाहिँ नै एउटा चाहिँ चर्चाको शिखरमा रहेको एउटा चाहिँ विषय के छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो सम्बन्धमा तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? नेपालले यसलाई पास गरेर जानुपर्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा संशोधन गरेर जानुपर्छ या अक्षरशः पालना गर्नुपर्छ? पहिलो कुरा चाहिँ नि हाम्रो पार्टीमा चाहिँ यसबारेमा औपचारिक छलफल भएको छैन। ढिलो भएन होइन, ढिलो भएको छैन। अब समय पाक्दैछ र मेरो व्यक्तिगत सोच भनेको चाहिँ के छ भन्दाखेरि यसलाई राष्ट्रिय हित अनुकूल बनाएर पारित गर्नुपर्छ। सम्झौताका केही व्यवस्थाहरू को अलिकति प्रष्ट व्याख्या चाहिँ नि नेपाली जनताले बुझ्न पाउनुपर्छ र राष्ट्रिय सहमतिका आधारमा यसलाई चाहिँ नि पारित गर्नुपर्छ। तपाईँको पार्टीको बैठक नबस्दाखेरि एउटा औपचारिक धारणा नआउनु छुट्टै कुरा रहन्छ, तर तपाईँहरूको पार्टीका भित्रका नेताहरूको बुझाइ चाहिँ के छ यसमा? अनि नेताहरूको बुझाइ आफ्नो रहने नै भयो नि। व्यक्तिगत रूपमा अब आफ्नो बुझाइलाई उहाँहरूले व्यक्त गर्न पनि पाउनुहुन्छ, किनभने हामीले पार्टीलाई चाहिँ डेमोक्रेटिक वेमा लानुपर्छ भनेका छौँ। पार्टीले निर्णय नगरेको विषयमा बोल्नै नपाइने कम्युनिस्ट पार्टी जस्तो रेजिमेन्टेड पार्टीको रूपमा यसलाई जान दिनुहुन्न। यसलाई चाहिँ नि पार्टीले निर्णय नगरेको भए पनि आफ्नो राय व्यक्त गर्न पाइन्छ भन्ने छ, तर कार्यान्वयनमा चाहिँ पार्टीको निर्णय नै यो एमसीसीलाई एमसीसीको बारेमा पनि होइन। मैले मेरो व्यक्तिगत धारणा भन्छु, अब अर्कोले अर्को व्यक्तिगत धारणा भन्छ। पार्टीमा जे निर्णय गरेर जे निर्णय हुन्छ मेजोरिटीको चाहिँ नि वा सहमतिको जे निर्णय हुन्छ त्यो निर्णय कार्यान्वयनमा जान्छ। राष्ट्रिय हित विपरीत छ भन्दै गर्दाखेरिमा आम मान्छेहरूको बुझाइ त्यो छ, यसलाई पास गर्नकै लागि बनेको गठबन्धन होइन। अब अनुदान चाहिँ तपाईँलाई मुलुकलाई प्राप्त हुने कुरा आफैमा राष्ट्रिय हित विरुद्ध भन्ने कुरा हुँदैन, तर त्यो अनुदान के राष्ट्रिय स्वाधीनता नै गुम्ने खतरामा छ। त्यो अनुदान के शर्तमा दिइयो भन्ने कुरा त्यहाँ हेर्नुपर्ने हुन्छ। कस्तो शर्तहरू अगाडि सारेर त्यो अनुदान दिइँदैछ
भन्ने कुरा हेर्नुपर्छ। 47 करोड डलरको कुरा हो होइन। 8 करोड डलर नेपालले त्यसमा काउन्टर फन्ड म्याचिङ फन्ड राख्नुपर्छ होइन, राख्नुपर्छ। त्यसो भएर 47 करोड डलर हामीले प्राप्त गरिरहँदा, अनुदान प्राप्त गरिरहँदा होइन, हामीले अब निश्चय नै हो ब्याज तिर्नु पर्दैन, साउ पनि तिर्नु पर्दैन, अनुदान हो, दान हो, हाम्रो चाहिँ नि संरचना निर्माणमा खर्च हुने चिज हो। तर सम्झौताका शर्तहरू के छन् त? त्यो 47 करोड डलर हामीले प्राप्त गरिरहँदाखेरि शर्तहरू के छन् भन्ने कुरामा अलिकन छलफल गर्नुपर्छ र एउटा राष्ट्रिय सहमति बनाएर जानुपर्छ भन्ने लाग्छ। सहयोग त एकदमै स्वागतयोग्य कुरा हुन्छ जहिले पनि। हाम्रा जातीय संस्थाहरू, मित्र राष्ट्रहरूले हामीलाई हाम्रो विकासको निम्ति, निर्माणको निम्ति दिने अनुदान होइन। अब सफ्ट लोनलाई त हामी चाहिँ के भने प्रशंसा गर्छौँ भने अनुदानलाई प्रशंसा नगर्ने त कुरै छैन। तर त्यो अनुदान प्राप्त गरिरहँदाखेरि हामीले कस्ता शर्तहरू, कस्ता चाहिँ नि कुराहरूलाई निर्वाह गर्नुपर्छ, मान्नु स्वीकार गर्नुपर्छ भन्ने विषयमा पनि एकपटक राष्ट्रिय बहस भएर राष्ट्रिय सहमति गर्नु चाहिँ नि बुद्धिमानी हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ। एमसिसीको बारेमा यत्रो राष्ट्रिय चर्चा परिचर्चा भएको यति लामो समय हुँदाखेरि पनि तपाईँहरूको पार्टीको एउटा आधिकारिक धारणा चाहिँ आउन नसक्नु, यो अकर्मण्यता चाहिँ? यो अकर्मण्यता होइन, यो सुविचारित हो। अब यहाँलाई ठ्याक्कै भन्नु पर्दाखेरि हाम्रो पार्टी निर्माणाधीन छ। यो काङ्ग्रेस वा कम्युनिस्ट पार्टी जस्तो लामो चाहिँ नि इतिहास बनाएको र सम्पूर्ण संरचनाहरू निर्माण भइसकेको पार्टी होइन होइन। यस्तो पार्टीभित्र एमसिसीको बारेमा कामको एकातिर कुम्लोबकी ठिमीतिर भने जस्तो पार्टी निर्माणको काममा एकजुट भएर लाग्न छोडेर एमसिसीको बहस चाहिँ बेला न कोही बेला धौबजी नयाँलाई गरिदिने हो भने पार्टीमा त स्वाभाविक हिसाबले विविध विचारहरू आउँछन्। जुसुकै प्रस्ताव लानुहोस्, किन त्यही नै हो नि डेमोक्रेसी भनेकै। पार्टीमा त एउटाले जे भन्यो भनेर चाहिँ हिँड्ने त स्थिति त हुँदैन। त्यो त चाहिँ पार्टी भनेको त सेनाको सङ्गठन त होइन नि त, कमान्डरले चाहिँ भनिसकेपछि बहसै नहुने त्यस्तो त हुँदैन पार्टीमा त। अनि त्यो अनावश्यक बहसमा चाहिँ नि हामी चाहिँ नि उल्झिएर पार्टीलाई चाहिँ तपाईँको विभाजित गर्ने होइन, मानसिक रूपमा होला, त्यो संगठनात्मक रूपमा नहोला। अर्को कुरा चाहिँ तपाईँलाई के छ भन्दाखेरि हाम्रो पार्टी पनि निर्णायक पनि होइन। हामीले समर्थन गर्दैमा पास हुने पनि पास हुनुपर्छ भने हामी जति कराए पनि यदि काङ्ग्रेस र कम्युनिस्टहरू सहमतिमा आएनन् भने तपाईँलाई चाहिँ त्यो पास हुँदैन। अर्को कुरा पास हुँदैन भनेर सडकमा चाहिँ नि एकदम चाहिँ नि नारा जुलुस गरेर पनि तपाईँलाई त्यो चाहिँ रोकिने होइन। यदि काङ्ग्रेस र कम्युनिस्ट चाहिँ सहमत भयो भने त पास भइहाल्छ। त्यही कारण यस्तो चिजमा हाम्रो विगतको अनुभव पनि छ। महाकाली सन्धिको बेलामा एमाले चाहिँ 2 टुक्रा भयो, तर जनता चाहिँ सचेत हुने मौका पाउँथे कि? अब जनता सचेत त मलाई त अहिले त जनतालाई सचेत गराइराख्नै पर्दैन पार्टीहरूले, जनताले उल्टे पार्टीहरूलाई सचेत गराइराखेको स्थिति छ। त्यस कारण त्यसमा चिन्ता नगरौँ। महाकाली सन्धिको बेलामा पार्टी नै फुट्यो, एमाले नेकपा माले बनाएर हामी आयौँ, के भयो? 0 सिट। त्यस कारण आम जनता कुन तहमा छ भन्ने कुरा नि हामीले बुझ्नुपर्छ। यस्ता सन्धि सम्झौताहरू निश्चित रूपमा निर्णायक ठाउँमा बसेका मान्छेहरूले गम्भीरतापूर्वक सोचेर दस्तखत गर्नुपर्छ र जिम्मेवारी पुरा जिम्मेवार भएर देशप्रति जनताप्रति पुरा जिम्मेवार भएर त्यस्ता कामहरू चाहिँ गरिनुपर्छ। एउटा नेतृत्वले चाहिँ गरेको कामले 100औं वर्ष चाहिँ नि अरूलाई चाहिँ नि पिर्ने खालको स्थिति बन्न दिनु हुँदैन। त्यो मामलामा चाहिँ नेताहरू सचेत हुने हो। तल आम जनतामा चाहिँ तपाईँलाई जनमत सङ्ग्रह गरेर यस्तो सन्धिको बारेमा चाहिँ नि ठ्याक्कै चाहिँ नि सही फैसला चाहिँ नि आउँछ भन्ने लाग्दैन। अहिले चाहिँ नि बौद्धिक क्षेत्र खास गरिकन जसरी सजग भएर आएको छ त्यो सकारात्मक छ, प्रशंसनीय छ होइन। अब त्यसले नै नेतृत्वलाई चाहिँ नि के भन्दाखेरि
मार्गदर्शन गर्ने। ठिक छ सर, यसबारेमा म अब तपाईँलाई थप प्रश्न चाहिँ गरिनँ। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। तपाईँहरू यो पार्टी यो चाहिँ सत्ता गठबन्धनमा सहभागी हुँदै गर्दाखेरिमा, सरकारमा सहभागी हुँदै गर्दाखेरिमा यसभन्दा अगाडि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ संविधान संशोधनको जुन मुद्दा छ त्यो नभएसम्म सरकारमा सहभागी हुँदैनौँ भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ राख्नुहुन्थ्यो अडान, होइन? अहिले चाहिँ त्यो संविधान संशोधनको मुद्दालाई चाहिँ कसरी चाहिँ भन्नाले त्यो अब तपाईँहरूको मुद्दालाई सम्बोधन चाहिँ कसरी गर्ने बाटोमा हुनुहुन्छ? संविधान संशोधन नभएसम्म सरकारमा सहभागी हुँदैनौँ भनेर हामीले भन्ने होइन, हामीले यो जसपाले भन्ने होइन, त्यो त्यतिखेर राजपाले चाहिँ नि खास गरी 74 सालको निर्वाचन पछि चाहिँ त्यो किसिमको अडान राख्नुभएको थियो। हामीले चाहिँ नि प्रधानमन्त्रीले चाहिँ संविधान संशोधन गर्न चाहिँ नि सहभागी हुन्छु भनेर मैले चाहिँ नि आन्दोलनका क्रममा, होइन, आन्दोलनको क्रममा उठाइएका माग र मुद्दाहरूलाई संविधान संशोधन गरी सम्बोधन गर्ने, होइन, भन्ने चाहिँ कागजमा सही गर्नुभएको हुनाले हामी सहभागी भएका थियौँ। तर पछि चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संविधान संशोधनको सम्बन्धमा अध्ययन एउटा कार्यदल बनाउन पनि अस्वीकार गरिसकेपछि हामीले छोड्यौँ, होइन। अहिले पनि हामीले चाहिँ के छ भन्दाखेरि सम्भव भएसम्म संविधान संशोधनको लागि प्रयत्न गर्ने भनेका छौँ। तर स्थिति के छ भने 2/3 बहुमत चाहिँ नि पुग्ने अवस्था देखिँदैन, होइन। किनकि हिजो संविधान संशोधन गर्न तयार नभएका प्रधानमन्त्रीजी आज प्रतिपक्षको चाहिँ नि प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँ सहमत हुनुहुला भन्ने मलाई लाग्दैन। त्यसकारण अहिले चाहिँ हामी अब संविधानभित्रकै कतिपय प्रावधानहरू जसलाई कार्यान्वयन गर्दा सकारात्मक एउटा चाहिँ जनतामा सकारात्मक असर जान्छ, प्रभाव पर्छ, त्यस्ता चिजहरूलाई कार्यान्वयन गर्नका निम्ति कानुन निर्माणमा चाहिँ हामी प्रयत्न गर्छौँ। कार्यक्रमको एकदमै अन्त्यमा एउटा अन्तिम प्रश्न तपाईँलाई। अब जस्तो तपाईँले तपाईँकै जस्तै मुद्दा बोकेर यो चाहिँ नेपालमा विविध पार्टीहरू जन्मिए, ती अस्तित्वमा नि छन्, होइन। अब नेकपा माओवादी, तत्कालीन चाहिँ नेकपा माओवादी ले पनि आदिवासी जनजाति, दलित, जो उत्पीडित वर्ग थिए, जो सीमान्तकृत समुदाय थिए, तिनकै मुद्दालाई लिएर सत्ता भोग पनि गरिराखेको गरे, होइन। र तपाईँकै जस्तो कतिपय हिंसामा गए, कतिपय शान्तिपूर्ण तरिकाले चाहिँ तपाईँकै जस्तो मुद्दाहरूलाई उठान गरेर प्र्याक्टिसमा छन् कतिपय दलहरू। ती दल र जनता समाजवादी पार्टीमा फरक चाहिँ के छ? तपाईँ एकजना जनता समाजवादी पार्टीको वरिष्ठ चाहिँ नेताको हिसाबले भन्नुपर्दाखेरि ती पार्टीसँग तपाईँको पार्टीलाई कसरी फरक ढङ्गले प्रस्तुत गर्नुहुन्छ? फरक के छ? अब फरक त खासै छैन। अब त्यसो भए जनता समाजवादी पार्टीको नाम झन्डा र चुनाव चिन्ह बाहेक धेरै फरक मैले देख्दिनँ। विचारका हिसाबले, सिद्धान्तका हिसाबले, मुद्दाका हिसाबले केलाउँदाखेरि केही भिन्नताहरू देख्न सकिन्छ, होइन, देख्न सकिन्छ। तर पनि हामी एकअर्कामा नजिक छौँ र हामीले चाहिँ नि सहमतिको बिन्दु खोजेर सहकार्य गर्न जरुरी छ। ती पार्टीहरूसँग खालको कस्तो सम्बन्ध छ? कार्यकर्ता हुन सक्ने सम्भावना? सकारात्मक सम्बन्ध छ, सकारात्मक सम्बन्ध हुनुपर्छ। तपाईँहरूको बिचमा नेगोसिएसन पनि र हाम्रो बिचमा चाहिँ नि मित्रतापूर्वक, होइन, वार्तालाप गरेर सहकार्यको अवस्था तयार गर्न जरुरी छ। त्यसको लागि यहाँ एकजना वरिष्ठ नेताको हिसाबले पहल कदमी पनि लिइराख्नु भएकै होला? बिल्कुल हाम्रो पार्टीको तर्फबाट हामी सकारात्मक ढङ्गले सोच बनाउने मात्रै होइन, पहल गर्ने, प्रयत्न गर्ने पक्षमा पनि छौँ र त्यो भइ पनि रहेको छ। हुन्छ, कार्यक्रमको एकदमै अन्त्यमा अब टेलिभिजन हेर्दै गरिराख्नुभएका आम दर्शकहरूलाई तपाईँ जनता समाजवादी पार्टीको वरिष्ठ नेताको हैसियतले केही भन्नु छ भने प्लिज। अब
छोटोमा भन्दाखेरि हामी नेपालमा जनताको विश्वास जितेर उत्पीडित जनता, लैङ्गिक हिसाबले नारीहरू हैन, मधेस पहाड हिमाल का बासिन्दाहरूलाई उनीहरूको खोसिएको अधिकार फिर्ता गर्न चाहन्छौँ हैन। साथमा एउटा पहिचान सहितको सङ्घीयता, सुशासन, भ्रष्टाचार मुक्त हैन, सदाचार युक्त समाज दिन चाहन्छौँ। हामी समृद्धि दिन चाहन्छौँ। घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी को प्रबन्ध, सुप्रबन्ध गर्न चाहन्छौँ। त्यसका निम्ति जसपा हो। त्यसकारण यहाँहरूले विश्वास दिनुस्, हामी यहाँहरूको खोसिएको अधिकार, समृद्धि र समाजवाद दिन्छौँ। विश्वासको घात गर्ने छैनौँ। बिल्कुल बिल्कुल। ठिक छ, यहाँलाई कार्यक्रममा आएर यो चाहिँ आफ्नो विचार राखिदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ। यो टेलिभिजनले पनि मलाई आफ्नो विचार राख्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद, नमस्कार। धन्यवाद। दर्शक कार्यक्रम विशेष सवालको सिजन 2 को यो पहिलो अङ्कमा हामीले जनता समाजवादी पार्टीका वरिष्ठ नेता आदरणीय अशोक राईसँग विविध विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम विशेष सवाल आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।